नमस्ते अनि स्वागत छ यहाँहरुले शेयरमान्डु च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई मेरोशेयरको एपबाट कुनै पनि कम्पनीको आईपीओ, एफपीओ, राइट शेयर, डिबेन्चर अथवा म्युचुअल फन्डको आईपीओ भर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेर्नु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला। अब यो भिडियो सुरु गरौँ। सबैभन्दा पहिले आफ्नो मोबाइलमा मेरोशेयरको एप डाउनलोड गर्नु होला। तर यो एप अहिलेसम्म एन्ड्रोइड युजरको लागि मात्र अवेलेबल छ र केही दिन भित्रमा आईओएस युजरको लागि पनि आउने छ। यहाँ तपाईं हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा चाहिँ मेरोशेयरको एप छ, तर यो एप चाहिँ पुरानो भर्सनको छ, जसले गर्दा यो एपमा अहिलेसम्म माई एप्समा फिचर अपडेट भएको छैन र माई एप्समा फिचर अपडेट गर्नको लागि यो प्ले स्टोरमा गएर यहाँ चाहिँ मेरोशेयर सर्च गर्नु होला। मेरोशेयर सर्च गरेपछि तपाईं यहाँ हेर्न सक्नुहुन्छ मेरोशेयरको एप आइसकेको छ र यसमा क्लिक गरेपछि यहाँ दुईवटा अप्सन छ, एउटा चाहिँ अनइन्स्टल र अर्को चाहिँ अपडेट। मैले यो एप चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु, जसले गर्दा यहाँ चाहिँ डाउनलोड गर्ने अप्सन छैन। यदि तपाईले पहिलो पटक एप डाउनलोड गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ डाउनलोड अप्सन होला। यहाँ तपाईं हेर्न सक्नुहुन्छ व्हाट्स न्यूमा चाहिँ माई एप्समा फिचर एडेड दिएको छ। यो भन्दा पहिले मेरोशेयरको पुरानो एपमा चाहिँ माई एप्समा फिचर थिएन, जसले गर्दा यो भन्दा पहिले मेरोशेयरको एपबाट आईपीओ, एफपीओ, राइट शेयर, डिबेन्चर अथवा म्युचुअल फन्ड चाहिँ त्यहाँबाट भर्न मिल्थेन। यदि तपाईले आफ्नो मोबाइलमा अलरेडी एप डाउनलोड गर्नु भएको छ भने त्यसलाई चाहिँ अपडेट गर्नु होला। मैले यहाँ अपडेट गरे। यहाँ तपाईं हेर्न सक्नुहुन्छ मेरोशेयरको एप चाहिँ अपडेट भइसकेको छ र एप अपडेट भइसकेपछि अब यसमा चाहिँ माई एप्समा फिचर एड भयो। यहाँ मैले ओपनमा क्लिक गरे। ओपनमा क्लिक गरेपछि तपाईं यहाँ हेर्न सक्नुहुन्छ मेरोशेयरको एप चाहिँ खोलिसकेको छ। यो सेम तपाईको वेबसाइट जस्तै इन्टरफेसहरु छ। अब तपाईले यहाँ चाहिँ आफ्नो लगइन डिटेल्सहरु राख्नुपर्छ। जहाँबाट डिमेट खोल्नु भएको छ त्यो चाहिँ सिलेक्ट गर्नु होला। युजर नेममा आफ्नो युजर नेम राख्नु होला र पासवर्ड राखिसकेपछि अब तपाईले यो एपमा चाहिँ आफ्नो इन्फोहरु सेभ गर्नु छ भने यहाँ रिमेम्बर लगइन आईडीमा चाहिँ टिक गर्नु होला। यदि सेभ गर्नु छैन भने टिक नगर्नु होला। म चाहिँ यहाँ सेभ गर्दिन, त्यसैले मैले टिक गरिन। आफ्नो लगइन डिटेल्स राखिसकेपछि यसमा चाहिँ लगइनमा क्लिक गर्नु होला। अहिले हामी मेरोशेयरको एपमा चाहिँ इन्टर भइसकेका छौं। यो ड्याशबोर्ड चाहिँ अहिले ब्ल्याङ्क छ र यो लेफ्ट साइडको टपमा चाहिँ तीनवटा लाइन छ। यसमा क्लिक गरेपछि तपाई यहाँ आफ्नो डिटेल्सहरु हेर्न सक्नुहुन्छ र साथै मेरोशेयरको डिफरेन्ट फिचरहरु हेर्न सक्नुहुन्छ। मेरोशेयरको वेबसाइटमा जति फिचर थियो त्यो सबै फिचर चाहिँ यहाँ अवेलेबल छ र आईपीओ भर्नको लागि हामी यहाँ चाहिँ माई एप्समा सेक्सनमा जान्छौं। यो माई एप्समा क्लिक गरेपछि तपाई यहाँ थुप्रै अप्सनहरु हेर्न सक्नुहुन्छ। त्यसमध्ये नयाँ कम्पनीहरुको आईपीओ खोलेको हुन्छ भने त्यो तपाई एप्लाई फर इस्युमा हेर्न सक्नुहुन्छ र करेन्ट इस्युमा राइट शेयरहरु खुले भने त्यो सबै त्यहाँ हेर्न सक्नुहुन्छ। तर कुन इस्युमा तपाईले एप्लाई गर्न सक्नुहुन्छ त्यो चाहिँ एप्लाई फर इस्युमा मात्र हुन्छ र मैले यहाँ चाहिँ एप्लाई फर इस्युमा क्लिक गरे। एप्लाई फर इस्युमा क्लिक गरेपछि तपाई यहाँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ प्रभु लाइफ इन्स्योरेन्स कम्पनीको आईपीओ खोलेको छ र यो एप्लाई अप्सनमा क्लिक गरेपछि यहाँबाट तपाई आईपीओ को डिटेल्स हेर्न सक्नुहुन्छ। प्रोसिडमा क्लिक गर्नु होला। यहाँ एउटा कुरा चाहिँ राम्रो छ, यहाँ तपाईले आफै बैंकहरु सिलेक्ट गर्नु पर्दैन, अटोमेटिकली बैंक यहाँ चाहिँ सिलेक्ट हुन्छ। तर यदि तपाईको अकाउन्टमा चाहिँ मल्टिपल बैंक लिंक भएको छ अथवा तपाईले दुई तीनवटा बैंकबाट सीआरएन नम्बर लिनु भएको छ भने तब तपाईले यहाँ बैंक नेममा गएर यहाँबाट मल्टिपल बैंकहरु सिलेक्ट गर्न सक्नुहुन्छ। मेरो यहाँ एउटा मात्र बैंक छ, त्यसैले यहाँ चाहिँ सिलेक्ट गर्नु परेन, अटोमेटिकली यहाँ आफै सिलेक्ट भएको छ। अब तपाईले जति किता एप्लाई गर्नु छ यहाँ चाहिँ एप्लाइड कितामा राख्नु होला। मैले यो आईपीओमा 10 किता मात्र एप्लाई गरे, त्यो पनि पढ्ने चान्स चाहिँ थोरै छ र यहाँ तपाईले आफ्नो सीआरएन नम्बर राख्नु पर्छ। जुन तपाईले बैंकबाट सीआरएन नम्बर लिनु भएको छ त्यो सीआरएन नम्बर यहाँ राख्नु होला। सीआरएन नम्बर राख्ने बेला जुन ड्याशहरु हुन्छ त्यो सबै राख्नु होला र त्यसपछि माथिको इन्फर्मेसनहरु चेक गरिसकेपछि यहाँ चाहिँ यो अप्सनमा चाहिँ टिक गर्दिनु होला। माथिको सबै इन्फर्मेसनहरु करेक्ट छ र म त्यो एग्री गर्दै छु, त्यो डिक्लेरेसनको लागि यहाँ चाहिँ टिक गर्नु होला। अनि त्यसपछि यहाँ एप्लाई अप्सनमा क्लिक गर्नु। एप्लाई अप्सनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ ट्रान्ज्याक्सन पिन तपाईले हाल्नु पर्छ। अब यो ट्रान्ज्याक्सन पिन तपाईले मेरोशेयर पहिलोचोटी लगइन गर्नुभयो भने त्यही बेला 4 डिजिटको ट्रान्ज्याक्सन पिन सेटअप गर्नुपर्छ र त्यो पिन तपाईले सम्झिराख्नु पर्छ र त्यो पिन तपाईले नयाँ कम्पनीहरुको इस्युमा आवेदन दिने बेला त्यो पिन त्यहाँ हाल्नु पर्छ अनि मात्र तपाईको एप्लिकेसन चाहिँ सबमिट हुन्छ। यदि तपाईले ट्रान्ज्याक्सन पिन बिर्सिसक्नु भएको छ भने त्यसलाई तपाईले रिकभर पनि गर्न सक्नुहुन्छ। रिकभर कसरी गर्ने त्यसमा हामीले अलरेडी भिडियो बनाइसकेका छौं। त्यो भिडियो हेर्नको लागि डिस्क्रिप्सन बक्समा लिंक मैले राखिदिएको छु, त्यहाँबाट तपाई त्यो भिडियो हेर्न सक्नुहुन्छ। तपाईले ट्रान्ज्याक्सन पिन राखिसकेपछि एप्लाई अप्सनमा क्लिक गर्नु होला
र एप्लाई अप्सनमा क्लिक गरिसकेपछि सेयर हेज बिन एप्लाइड सक्सेसफुली त्यहाँ देखाइसकेको छ। तपाईको एप्लिकेसन ब्याङ्कले भेरिफाई नगरेसम्म यो एप्लिकेसन तपाईँ यहाँबाट एडिट गर्न सक्नुहुन्छ। यदि तपाईँले 10 किताको ठाउँमा 20 किता एप्लाई गर्न मन लाग्यो भने तब तपाईँले यहाँ एडिट अप्सनमा क्लिक गरेर आफ्नो एप्लिकेसन चाहिँ यहाँबाट अपडेट गर्न सक्नुहुन्छ। 10 किताको ठाउँमा 20 किता राखेर यहाँबाट फेरि आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ। तर मैले यहाँ चाहिँ आफ्नो एप्लिकेसन अपडेट गरिनँ र अब तपाईँको एप्लिकेसन भेरिफाई भयो कि भएन त्यो चाहिँ चेक गर्नको लागि फेरि यो लेफ्ट साइडको टपमा यो 3वटा लाइन छ, यसमा क्लिक गर्नु होला र त्यही माई एसवा सेक्सनमा जानु होला। माई एसवा सेक्सनमा तपाईँ यहाँ एप्लिकेसन रिपोर्ट भनेर दिएको छ, यसमा क्लिक गर्नुपर्छ र एप्लिकेसन रिपोर्टमा क्लिक गरेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले जुन जुन कम्पनीको आइपिओमा आवेदन दिनुभएको थियो त्यो सबै कम्पनीको नाम यहाँ डिस्प्ले हुन्छ र त्यो कम्पनीको एप्लिकेसन रिपोर्ट तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। मैले भर्खरै प्रभु लाइफ इन्सुरेन्स कम्पनीको आइपिओमा आवेदन बुझाएको छु र त्यो कम्पनीको आइपिओमा मेरो एप्लिकेसन चाहिँ ब्याङ्कले भेरिफाई गरे कि गरेन त्यो चेक गर्नको लागि यहाँबाट मैले रिपोर्टमा क्लिक गरेँ। रिपोर्टमा क्लिक गरेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ स्ट्याटसमा चाहिँ अनभेरिफाइड छ र रिमार्क्समा चाहिँ ब्लक अमाउन्ट स्ट्याटस अनभेरिफाइड एप्लिकेसन इन प्रोसेस एट द ब्याङ्क एन्ड। अहिलेसम्म यो भेरिफाई भएको छैन र ब्याङ्कले जहिलेसम्म भेरिफाई गर्दैन त्यो बेलासम्म मैले यहाँ चाहिँ एडिट गर्न पाउँछु। ब्याङ्कले एकचोटि मेरो एप्लिकेसन भेरिफाई गरिसकेपछि मैले आफ्नो एप्लिकेसन चाहिँ एडिट गर्न पाउँदिनँ र यो एप्लिकेसन भेरिफाई हुन तपाईँको ब्याङ्कमा भर पर्छ। अब तपाईँको ब्याङ्कले कति छिटो काम गर्छ त्यो अनुसार तपाईँको एप्लिकेसन चाहिँ भेरिफाई हुन्छ। कुनै ब्याङ्कले एक दिनमै भेरिफाई गरिदिन्छ भने कुनै ब्याङ्कले 2-3 दिनभित्रमा भेरिफाई गर्छ, त्यसैले नआत्तिनु होला र एकचोटि तपाईँले कुनै पनि कम्पनीको आइपिओमा आवेदन बुझाइसकेपछि आफ्नो खाताबाट पैसा चाहिँ नझिक्नु होला। त यही तपाईँको एप्लिकेसन चाहिँ सक्सेसफुली सेन्ड भइसकेको छ भने तपाईँको एप्लिकेसन जसरी पनि भेरिफाई नै हुन्छ र जहिले पनि आइपिओ निष्कासन बन्द हुने दिनमा एकचोटि आफ्नो एप्लिकेसन भेरिफाई भयो कि भएन त्यो चाहिँ चेक गर्नु होला। यदि भेरिफाई भएन भने आफ्नो ब्याङ्कमा एकचोटि कन्ट्याक्ट गर्नु होला। यदि एप्लिकेसन रिपोर्टमा चाहिँ यस्तो देखायो भने त्यो बेला नआत्तिनु होला, किनभने तपाईँको ब्याङ्कले तपाईँले जुन एप्लिकेसन सबमिट गर्नुभएको छ त्यसको प्रक्रिया अगाडि बढाएको छ र केही समय पश्चात तपाईँको एप्लिकेसन चाहिँ भेरिफाई हुन्छ, त्यसैले यस्तो देखाइरहन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ स्ट्याटस अझै अनभेरिफाइड छ तर रिमार्क्समा चाहिँ ब्लक अमाउन्ट स्ट्याटसमा चाहिँ जेनेरेटेड लेखिएको छ र एप्लिकेसन इन प्रोसेस एट द ब्याङ्क एन्ड। यस्तो देखायो भने केही समय पश्चात तपाईँको एप्लिकेसन भेरिफाई हुन्छ र एप्लिकेसन भेरिफाई भइसकेपछि कसरी देखाउँछ त्यो म तपाईँहरूले एउटा उदाहरण यहाँ देखाइदिन्छु। सबैभन्दा पहिले एप्लिकेसन रिपोर्टमा जानु होला र त्यो एप्लिकेसन रिपोर्टमा जानको लागि लेफ्ट साइडको टपमा यो 3वटा लाइन छ, यसमा क्लिक गरेर माई एसवा सेक्सनमा जानु होला। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एप्लिकेसन रिपोर्ट दिएको छ, यसमा क्लिक गरेपछि मैले प्रभु लाइफमा चाहिँ एप्लिकेसन बुझाएको थिएँ। मैले यहाँ प्रभु लाइफ इन्सुरेन्स कम्पनीको एप्लिकेसन रिपोर्ट यहाँबाट चेक गरेँ। यो रिपोर्टमा क्लिक गरेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ स्ट्याटसमा चाहिँ भेरिफाइड र रिमार्क्समा चाहिँ अमाउन्ट ब्लक्ड लेखिएको छ। यदि यस्तो देखायो भने र यहाँबाट बुझ्न सकिन्छ ब्याङ्कले चाहिँ मेरो एप्लिकेसन भेरिफाई गर्यो र खातामा चाहिँ पैसा रोक्का गरेर राख्थ्यो र तपाईँको आवेदन यस कम्पनीको आइपिओको एप्लिकेन्ट लिस्टमा चाहिँ इन्क्लुड गरिन्छ। त्यसैले जहिले पनि आफ्नो एप्लिकेसनको स्ट्याटस चेक गर्नु होला। यदि स्ट्याटस चाहिँ रिजेक्टेड देखायो भने फेरि एप्लाई गर्नु होला अथवा ब्याङ्कमा सम्पर्क गर्नु होला र यसरी तपाईँले मेरो सेयरको एपबाट कुनै पनि कम्पनीको आइपिओ या पिओ राइट सेयर डिभेन्चर अथवा म्युचुअल फन्ड भर्न सक्नुहुन्छ। मेरो सेयरमा सबै फिचरहरू छ, त्यसैले तपाईँले हरेकचोटि कुनै पनि ब्राउजर ओपन गरेर त्यो ब्राउजरबाट तपाईँले मेरो सेयरको साइट भिजिट गर्नु पर्दैन। एकचोटि तपाईँले मेरो सेयरको एप डाउनलोड गर्नुभयो भने त्यहाँबाट तपाईँले इजिली कुनै पनि कम्पनीको आइपिओ भर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले सबै काम गर्न सक्नुहुन्छ, जस्तै इडिआइएस, त्यस्तै आफ्नो सेयरको डब्ल्युएसिसी क्यालकुलेट गर्न सक्नुहुन्छ। तपाईँले यी सबै फिचरहरू मेरो सेयरको एपबाटै चलाउन सक्नुहुन्छ। र यदि तपाईँले मेरो सेयरको ट्रान्जेक्सन पिन बिर्सिनु भएको छ भने त्यो बेला तपाईँले सेटिङ अप्सनमा क्लिक गरेर यहाँ तपाईँ चेन्ज ट्रान्जेक्सन पिन अप्सन हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने यहाँ आफ्नो मेरो सेयरको लगइन पासवर्ड राख्नु होला। त्यस्तै न्यू ट्रान्जेक्सन पिन र कन्फर्म ट्रान्जेक्सन पिनमा क्लिक गरेपछि यहाँबाट तपाईँले आफ्नो मेरो सेयरको ट्रान्जेक्सन पिन चेन्ज गर्न सक्नुहुन्छ र यदि बिर्सिनु भएको छ भने त्यो पनि यहाँबाट रिकभर गर्न सक्नुहुन्छ। तर तपाईँले मेरो सेयरको पासवर्ड चाहिँ थाहा हुनु पर्यो। यदि मेरो सेयरको पासवर्ड थाहा छैन भने तब तपाईँले रिकभर गर्न सक्नुहुन्न। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईँले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। यदि तपाईँले कुनै पनि टपिकमा भिडियो चाहियो भने त्यो टपिकको नाम कमेन्ट बक्समा लेख्नु होला।
हामी सक्दो छिटोभन्दा छिटो त्यो टपिकमा भिडियो लिएर आउनेछौँ र आगामी दिनहरूमा यस्तै सेयर बजार सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।